नमस्कार स्वागत छ हजुरहरुलाई म आज सालमोन फिश कसरी भेजिटेबल सँग पकाउने भनेर म देखाउन गइरहेको छु सबैभन्दा पहिला एउटा प्यान पकाउनुस् अब यसमा थोरै अलिकति तेल जुन पनि तेल युज गर्न सक्नुहुन्छ अलिकति तेल हाल्नुस् अनि यसमा हजुरहरुले मैले यहाँ प्याज लिएको छु एउटा प्याज लिएको छु थोड़े आदि कैप्सिकम रेड कैप्सिकम लेको छु अनि एउटा गाजर लेको छु म यो सबै कुराहरुले चाहिँ म हल्का फ्राई गर्छु फ्राई भइसकेको छ देख्न सक्नुहुन्छ यहाँ तेल अलिकति थोरै तेल छ धेरै तेल हालेकै छैन मैले अब म यसमा चाहिँ अदुवा लसुन काटेर रेडी गरेको छु यो मिश्रण गरेको छु एकछिन म यसलाई पनि फ्राई गर्छु मेरो अदुवा लसुन पनि फ्राई भइसकेको छ अब यसमा म मैले टमाटर काटेर राखेको छु एउटा राति म यसलाई पनि पकाउँछु यसमा अब म यसमा नुन हाल्छु अलिकति हर्दी हाल्छु टर्मरिक पाउडर अलिकति पापरिका हाल्छु चिली पाउडर यो टाँसे जस्तो हुन्छ म अलिकति थोरै पानी हाल्छु यसमा दुई मिनट जति म यसलाई छोपेर पकाउँछु म त्यो पाक्दै गर्दा म यसलाई मसला रेडी गर्छु मैले अलिकति तेल लिएको छु थोरै दुई चम्चा जति तेल लिएको छु त्यसमा अलिकति म लसुनको पाउडर हाल्छु अलिकति अदुवाको पाउडर पनि हाल्छु सोया सस हाल्छु थोरै मसला पनि हाल्छु यसमा नुन पनि हाल्छु म अलिकति मैले अघि पनि नुन हालिसकेको छु मसलाहरू पनि हालिसकेको छु मैले थोरै यो माछामा माथिबाट हाल्नको लागि मात्रै हो अनि थोरै लेमन निचारेर हाल्छु अलिकति मैले यो मसला रेडी गरिसकेको छु मेरो दुई मिनट भइसकेको छ अब म यसलाई हिट एकदमै लो गर्छु
Subscribe a mi canal.